यहीँ मसँगै छ। अब यति बाँच्छ नै भने अब उपचार गर्दा लाग्छ नै भने त अब म जस्तो गरेर भए पनि अब जता गरेर भए पनि अब बचाउँला भन्ने आशा छ। प्रत्येक मान्छेको आँखा त्यत्तिकै रसाउँदैन। प्रत्येक व्यक्तिको आँखाबाट बगेका आँसुहरू त्यत्तिकै बगेका हुँदैन। आज उहाँको आँखाबाट बगेका यी आँसुहरू भित्र अथाह पीडा छ, अथाह दुःखको सागर छ। सपनामा भुइँमा हिँडेको त थाहा छैन, हिजोसम्म अस्तिको दिनसम्म मलाई थाहा थिएन। उता दमक थियो कि कसरी गोपामा ल्याएँ त्यो पनि थाहा छैन, केही थाहा छैन। टाउकोमा यति पानी भरिराखेको जस्तो मात्रै देखेँ। ला ला भन्दै मुटु अब थरथर काम्थ्यो है, त्यस्तै हुन्थ्यो नि। अहिले चाहिँ अलिकति मेरो होस आएको छ जस्तो छ सर। किशोर सुनवार युट्युब च्यानल। यस च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद। 50 रुपैयाँ 100 रुपैयाँ टिप्स हामीले दियौँ भने त्यो कुरा हामीलाई वास्ता पनि हुँदैन। तर कोही व्यक्ति, कोही गरिबलाई हामीले 100 रुपैयाँ त कि 5 रुपैयाँ 10 रुपैयाँ दियो भन्दै पनि हामीलाई हिक्का हुन्छ कि आज मैले यस्तो दुखीलाई सहयोग गरेँ। किन हामीलाई हिक्का हुन्छ होला? किन हामीलाई त्यसको याद हुन्छ होला? वास्तवमा दुखी, पीडित, बेसहारालाई सहारा गर्नु भनेको, सहारा दिनु भनेको ईश्वरलाई सहारा दिनु, ईश्वरलाई मद्दत गर्नु। त्यस कारणले हामीलाई हिक्का हुन्छ कि तपाईँ कुनै रेस्टुरेन्टमा बसेर मजाले खानुहोस्, 500 टिप्स दिनुहोस् त्यहाँको वेटरलाई, खासै मतलब हुँदैन। तर तपाईँ कुनै एउटा भोको व्यक्तिलाई एक टुक्रा रोटी दिनुहोस्, तपाईँलाई याद हुन्छ आज मैले यो भोकोलाई रोटी दिएँ। किन तपाईँलाई याद हुन्छ होला त्यो कुरा? हो, गरिबहरूको, दुखीहरूको, पीडितहरूको, बेसहाराहरूको त्यो हृदयभित्र ईश्वरको बास हुन्छ कि त्यस कारणले हामीलाई याद हुन्छ कि हामीले 1 रुपैयाँ कसैलाई दान गऱ्यौँ भने पनि, कि कसैलाई हामीले 5 रुपैयाँ मात्रै दान गऱ्यौँ भने पनि हामीलाई मजा आउँछ, आनन्द आउँछ कि हामी ईश्वरलाई हामीले मद्दत गरिराखेका छौँ, कि हामीले ईश्वरसँग सम्बन्ध बनाइराखेका छौँ। यसकारण आज तपाईँले यो परिवारको निम्ति जति पनि दान गर्नुहुन्छ, जति पनि तपाईँले मद्दतको हातहरू बढाउनुहुन्छ, यो उहाँहरूसँगको सम्बन्ध भन्दा पनि ईश्वरसँगको सम्बन्ध हो तपाईँको। हो, नसकेको होइन, सके जति। हामी सडकमा पुगेर रित्तिएर गरिब हुने तरिकाले होइन, जति छ त्यही भएकोबाट थोरै सानो अंश मात्र सबै मिलेर यस्ताहरूलाई सहयोग गर्ने हो भने, उहाँहरू जस्तोलाई मद्दत गर्ने हो भने हाम्रो संसार साँच्चै नै सुन्दर संसार बन्छ। हेर्नुहोस् त, आफ्नो लागि सोच्नु सबैले सोच्छ, पशु पक्षी जीव जनावरले सोच्छ, तर अर्काको निम्ति नसोच्नु हामी मानव भएको के काम होइन? दुखी पीडितको निम्ति हामीले सोच्न सक्दैनौँ भने सर्वश्रेष्ठ प्राणी भएको हामी के काम लाग्यो त? के भयो खै, म नानी हेर्छु कस्तो छ मात्रै भन्छ, मलाई सुनाउँदैन होइन। त्यो डक्टरहरूले नानी हेऱ्यो भने यताउता अब, अनि त्यो सबभन्दा ठुलो डक्टर यहाँ पल्लो बिल्डिङमा छ, अनि उसलाई देखाउनु भन्यो। अनि उता जाँदा त नानी खै हेरौँ त भन्यो, अनि हेऱ्यो यताउता, अनि नानी त यहाँ त हामी त सक्दैनौँ न, उता गोपालै छ भन्यो। गोपाललाई लगेँ म, त्यहाँनिर त्यो दमकदेखि उता फर्काएर घर लगेर उसको लुगाहरू निकालेको नि थाहा छैन खासै। नानीको किडनी फेल भन्दा त बेहोसै भएको थियो। किडनी फेल चाहिँ त्यही दमकमै भनेको? दमकमै भन्यो। त्यति सानो नानीले कसरी यस्तो भयो भन्थ्यो।
पापामा चाहिँ डाक्टरले के भन्यो? बाबा त के भन्यो भने राखेँ, उता लगेर अब इमर्जेन्सीमा राखेँ अनि उता लग्यो अनि डायलिसिस गरिराखेको थियो होइन। अनि मेरो नानी निको हुन्छ कि कस्तो हुन्छ सर भन्थेँ। अनि सरले के भन्नुभयो भने ठुलो डक्टरले के भन्नुभयो भने तपाईँको छोरा निको हुन्छ नि म भन्नु सक्दिनँ, निको हुँदैन नि भन्नु सक्दिनँ, तर चाहे अमेरिका लानु चाहे काठमाडौँ लानु रोकथामको लागि मात्रै भन्थ्यो। त्यसो भन्थ्यो। अनि र पनि राखेँ 2 दिन राखेर अब चाहिँ मेरो छोरा यहाँ पनि नहुने भयो, म उता काठमाडौँतिरै लान्छु भनेर मैले लिएर आएँ। त मेरो छोरा अब अलिकति अब बाँच्छ कि भन्ने मलाई धेरै आशा छ है। अनि यहाँ लिएर अहिले यहाँ उपचार अब गर्दै गरेको। तपाईँको त पहिलो सन्तान हो, पहिलोचोटि सन्तान हुँदाखेरिको एउटा खुसी, एउटा पहिलोचोटि तपाईँ दम्पति श्रीमान श्रीमतीले पहिलो सन्तान पाउँदाखेरिको जुन किसिमको आनन्द, जुन किसिमको खुसी होइन, त्यो त अब अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि त अहिले तपाईँलाई त ज्यादै सहन गाह्रो छ। यस्तो हुन्छ भनेर त मैले सोचेको नि थिएन नि त्यस्तो त। अनि आफूले 9 महिनासम्म कुखमा बोकेको आफ्नो 10 धारा दुध पिलाएर आजको दिनसम्म तपाईँले बढाउनु भएको, कति धेरै तपाईँले आफ्नो छोरालाई माया गर्नुभएको थियो। आज उसको यो दुवै किडनी फेल भएको यो दिनमा दुवैवटा किडनीले काम गर्न छोडिसकेपछि जुन कस्तो कस्तो कुराहरू मनमा खेलिरहेको छ तपाईँलाई? के भन्नु सर, म त भनेर भन्नु सोचेर सोच्नै सकेको छुइनँ अहिलेसम्म। सबभन्दा बढी त आमाले नै आफ्नो सन्तानको माया गर्छन्। तपाईँको त उता मुटुको एउटा टुक्रा जत्तिकै हो होइन। जति उसलाई दुखेको होला त्योभन्दा 100,000 गुणा तपाईँले दुखेको छ अहिले। हौ सर। तपाईँले जन्म त दिनुभयो, तर यस्ता ठुल्ठुला रोगबाट चाहिँ तपाईँले बचाउन सक्नुहुन्न रहेछ। आमाले त्यो सक्दैन रहेछ होइन। सकिँदैन सर, अब के गर्नु। मैले अब अस्ति अलिअलि भएकोहरू सबै उता अब दमकदेखि सुरु गर्दै ल्याउँदा है निकै नै सकिसक्यो। अब 12-13 लाख त लगभग भइसक्यो होला। उसको बाबाले त्यति कमाउनु भएको थियो है, सकिसक्यो। अरू त अब के भन्नु सर। अब त्यो जुन पहिलोचोटि तपाईँले जन्म दिएर उसको अनुहार हेर्दाखेरि, चेतको अनुहार हेर्दाखेरि तपाईँलाई कति खुसी मिलेको थियो नि? त्यो त सर के भन्नु र, अब खुसी नै थिएँ, कति खुसी नै थिएँ होइन। आज यस्तो भइदिँदा अब के गर्नु त। अब मैले कसरी बचाउँ, के गरौँ भनेर मात्रै आशा गरिरहेको छु। के सोचिरहनु भएको थियो? उसलाई के बनाउला? श्रीमान श्रीमती के सल्लाह गर्नुहुन्थ्यो? उसलाई कस्तो बनाऊँ, के बनाऊँ भनेर सोचिरहनु भएको थियो? पछि नानीहरू पढ्यो भने धेरै पढाउँला अब के भन्ने त्यस्तैहरू कुरा गर्दै बसिरहेको थियौँ, सोचिरहेको थियो। अब कतिसम्म पढ्छन् नानीहरू, जतिसम्म पढ्यो उतिसम्म पढाउँला। अब राम्रै भयो भने त्यस्तै। अब उसको बाबाले त्यही उनीहरूले कतिसम्म पढाउँछ त्यति नै पढाउँछु भन्ने खालको कुराहरू गर्थ्यो। अनि मैले नि ल भनेको थिएँ। अब आज एक्कासी यस्तो भएको छ है। मन त अब के भन्नु र, भन्नै सकिँदैन। म केही भन्नु सकेको छुइनँ सर। अनि तपाईँको जीवनमा जसरी बच्चालाई माया तपाईँले दिनुभएको थियो, जसरी तपाईँले वास्ता फिक्री गर्नुभएको थियो,
होइन? भनिन्छ आमा बुवाभन्दा छोराछोरीहरू एक किसिमले आमा बुवालाई बरु सबै रोगहरू लागोस्, 52 अन्डर 53 ठक्कर बुवा आमालाई बरु लागोस्, आफ्नो सन्तानलाई केही पनि नहोस् भन्ने सबै बुवा आमाको चाहना हुन्छ। तर तपाईँको त आफ्नै छोरालाई यस्तो ठुलो वज्रपात पर्यो। यो कुराले चाहिँ तपाईँलाई कति पिरोल छ? त्यसो त सर अब अहिले त मेरैमा दुखिरहेछ नि। मेरो नानी बिमारी छ है। मेरो नानीको सर्लक्कै यता सरेर मेरोमा आइदिए नै हुन्थ्यो जस्तो के गर्नु। त्यो दुःख चाहिँ पीडा चाहिँ बरु मलाई होस् भन्ने लाग्छ। त्यस्तै लाग्छ नि। रुएर कराएर नहुने सर, म त कति दिन भयो यत्तिकै रुँदै बसेको। अहिले मात्रै थाहा छ नि। नानी अब जति रुन्छ उति यता मन रुन्छ, थाम्नै सकिँदैन। अहिले बेडमा के भन्छ उसले? मम्मी टाउको दुख्यो, पेट दुख्छ, यस्तै त्यस्तै भन्छ सर। तपाईँले भन्नुभयो तिम्रो किडनी दुईटै फेल भयो भनेर? भनेको छुइनँ नि सर, कहाँ भन्नु र सर, भन्नु नै सकेको छुइनँ। अनि मलाई के भएको मम्मी भनेर सोध्छ? मम्मी घर जाउँ मात्रै भन्छ। छिटो निको हुनु जाउँ भनी बस्छु, त्यही घर जाउँ भन्छ। घर जाउँ भन्छन्। अनि के भनेर सम्झाउनुहुन्छ नि? अन्त छिटो निको हुनु, अब भोलि त निको हुन्छ, अनि घर जाउँ ल भन्दै राख्छु नि सर, यता मन थाम्दै। यो जुन खर्च नहुँदा चाहिँ होइन, खर्चको अभाव हुँदाखेरि चाहिँ गरिबीले जुन किसिमको समस्या छ तपाईँको होइन, दिन प्रतिदिन औषधि उपचार गर्न उति नै खर्च छ, उति नै महँगो छ, खर्चहरू धेरैभन्दा धेरै भइराखेको छ। अनि जब खर्चको अभाव हुन्छ त्यति बेला चाहिँ कसरी खर्च जुटाउने भन्ने विषयमा चाहिँ कति चिन्ता हुन्छ नि? मलाई अस्ति त अलिअलि उसको बाबाले बनाएको थियो, अब हुन्छ होला भन्दै मनमा सोचिरहेको थिएँ होइन, त्यसले पुगेन सर। अहिले त अब म के गरौँ भइराखेको छु नि सर। सकिसक्यो अब अलिअलि भएकोहरू नि। अब घर छ, सानो छ, अब त्यो पहिले पाहाडमै थिएँ सर म, यहाँ झापा आएको नि धेरै भएको छैन। 2-3 वर्ष भयो। त्यही सानो छ, अब त्यही बेचेर गरौँ भन्दा नि त्यो अब कति नै हुन्छ र सर, त्यसले नि पुग्दैन मेरो नानीको उपचार। कति अभागी जस्तो लाग्छ आफूलाई? रात दिन त्यही सम्झिँदै बस्छु नि सर। त्यसो त अनि अभागी त यति नै हो नि। अब आफ्नो नानी अब त हुर्के होला भनेर कति सोचिरहेको थिएँ, तर आज यस्तो भइदिएको छ। सोचे जस्तो जिन्दगी छैन? नहुँदो रहेछ। अब त उमेर पुग्यो, आफै पो खेल्छ होला, आफै पो स्कुल जान्छ होला, आफै लुगा लाउँछन् जान्छ होला भनेर सोचेको थिएँ। काशी यस्तो भएको छ मेरो नानी। गरिब हुनु गाह्रो छ, धेरै गाह्रो छ। सम्झिँदा त सर भगवानको पनि आँखा छैन रहेछ, जुन गरिब दुखीले मात्रै पो अनि यस्तो पेल्दै लाँदो रहेछ नि त। अनि सम्झिन्छु नि सर, त्यसो त कति मन बुझाउँछु र पनि मन बुझाउनु सकेको छुइनँ। आफै रुन्छु, आफै हाँस्छु पनि। मेरो नानी कहाँ छ भन्छु अब, तर म अहिले मेरो नानीसँग सँगै त सँगै छु सर। आइसियू भित्र पनि मसँगै बस्छ। त्यो सानो बच्चा छ है, उनीहरूले पनि मेरो नानी म त छोड्दिनँ भने हुन्छ दिदी त्यही बस्नु भन्छन्, त्यहाँ सिस्टरहरूले नि। उता घोपामा चाहिँ फाल्टो फाल्टो बस्थेँ, म सानो थियो है, बस्नु दिएन, टाइम टाइममा जान्थेँ। उनले बोलेका प्रत्येक शब्दहरूले तपाईँको
तपाईँले झस्काउँदो हो होइन? ईश्वरले प्रत्येक मान्छे जन्मेपछि मर्नुपर्छ भन्ने कुरा त तपाईँलाई थाहा छ? थाहा छ सर, र पनि यति मेरो नानी भयो भने बाँच्छ कि जस्तो आशा छ। संसारमा मान्छे जन्मिन्छन् र त्यो जन्मिएको मान्छे चाहिँ उसले एउटा चिज चाहिँ लिएर आएको हुन्छ। त्यो व्यक्ति चाहिँ उसको साथमै हुन्छ कि त्यो मृत्यु भन्ने चिज चाहिँ। यो कुरालाई तपाईँ स्वीकार्नुहुन्छ? होला सर, र पनि अब मन मान्दैन अब है। आफ्ना नानी यहीँ मसँगै छ, अब यति बाँच्छ नै भने अब उपचार गर्दा लाग्छ नै भने त अब म जस्तो गरेर भए पनि अब जता गरेर भए पनि अब बचाउँला भन्ने आशा छ। रातमा तपाईँको होइन मध्यराततिर तपाईँको निद्राहरू भङ्ग हुने, आत्तिने, रातमा एकदम कहाली लाग्दो, एउटा अत्यास लाग्दो, एकदम छटपटी पनि हुन्छ तपाईँ आफैलाई बेला बेला? हुन्छ नि सर, म त नि सपनामा भुइँमा हिँडेको त थाहा छैन। हिजोसम्म अस्तिको दिनसम्म मलाई थाहा थिएन। त धमक थियो कि कसरी गोपामा ल्याएँ त्यो पनि थाहा छैन, केही थाहा छैन। टाउकोमा यति पानी भरिराखेको जस्तो मात्रै देखेँ। ला भन्दै मुटु अब थरथर काम थियो है, त्यस्तै हुन्थ्यो नि। अहिले चाहिँ अलिकति मेरो होस आएको छ जस्तो छ सर। त्यति धेरै माया लाग्छ बच्चाको? सर यस्तो आफूले जन्माएको नानी अब एक्कासी यस्तो भइदिँदा कसको नै मन मान्छ होला त नि सर। आकाशले थिचे झैँ जमिन भाँचिए झैँ जस्तो त्यस्तो महसुस हुन्छ? त्यस्तै हुन्छ नि सर। यति धेरै मन पोलिराखेको कुरा चाहिँ कसलाई भनेर, कसलाई सुनाएर अलिकति हल्का गर्नुहुन्छ त? उकुस मुकुस हुन्छ पीडाहरूले, कसलाई सुनाउनुहुन्छ त? हाम्रो नेपालको अब दिदी बहिनी दाजुभाइ दिदीहरू सबैले अब सुनाउन चाहन्छु। के गर्नु अब मेरो मन मान्दैन है। मेरो नानी अब यसो गर्दा अलिकति उपचार हुन्छ भने अब सर त्यही हो सर, त्यस्तै भन्न चाहन्छु। तपाईँले चाहिँ बाल्यकालमा कति सुख पाउनुभयो? दुःख भनेको त सर के भन्नु र, मेरो नानीहरू जन्माएदेखि अब चाहिँ अलिकति हुर्क्यो, अब चाहिँ अलिकति सुख पाउँछु होला भनेर धेरै सोचेको थिएँ। तर फेरि आज यस्तो ठुलो उयो आइराखेको छ, म त के भन्नु र सर। तपाईँ आफूले चाहिँ कति सुख पाउनुभयो, दुःख पाउनुभयो उता माइतीमा हुँदा? माइतीमा त अब के भन्नु र सर, अब त्यही खायो बस्यो है, त्यस्तै मात्रै थियो। माइती चाहिँ तपाईँको कहाँ? मेरो माइत त उता माङ्जाबुङतिर हो सर, पास्तर माङ्जाबुङ। जिन्दगीमा सुखै थियो माइतीमा चाहिँ? सुखै थियो, त्यही अब के गर्नु पर्थ्यो माइती? त्यही काम गर्यो, अब खायो है, त्यस्तै मात्रै थियो माइततिर त। त्यस्तै थियो। तपाईँको बिहे चाहिँ कसरी भयो? मागेर भएको या तपाईँहरूले चाहिँ एकअर्कामा प्रेम गरेर गर्नु? होइन सर, हामी त प्रेम गरेरै हो। त्यस्तै अब चिनाचाना भयो है, बोल्दै गयौँ, त्यस्तै त्यसरी विवाह भएको। तपाईँको श्रीमानले चाहिँ के काम गर्नुहुन्छ विदेशमा? मेरो श्रीमान त्यस्तै उयो त्यही अर्काको अब देशमा है काम गरिरहेछ, त्यस्तै हो सर। केमा काम गर्नुहुन्छ? मतलब कस्तो किसिमको काम हो त्यहाँ चाहिँ विदेशमा चाहिँ? त्यस्तै सानो सानो गाडीहरू घरिघरि कुदाउँछ, घरि त्यस्तै के गर्छन् होला हौ सर, त्यस्तै। अनि अहिलेको यो कठिन घडीमा, अहिलेको यो अवस्थामा चाहिँ, यो लकडाउनको अवस्थामा कसरी ल्याउनु भयो बच्चा यहाँ?
सर मलाई त थाहा नै छैन कसरी ल्याएँ एम्बुलेन्स भने होइन। अब उनीहरू नि मान्दैन थियो। मैले अब धेरै पैसा दिन्छु यस्तरी मेरो नानी साह्रो भयो भनेर अब उता यता गरेर लिएर आएको नि सर। कति लियो एम्बुलेन्सले? एम्बुलेन्सले लियो अब 20,000 लिएको थियो सर। यहाँ ल्याउन है लकडाउनको बेलामा ल्याउन पनि गाह्रो होइन? गाह्रो है। ऊ पनि मान्दैन थियो र पनि भाइ पुऱ्याइदिनु कि पुऱ्याइदिनु भने है। अनि उसले नि बिचरा भात पनि नखाइ अब आइसियूबाट मेरो नानी निकाल्यो है। अनि उसले पनि भात खानु नि पाएन। बाबु रुक्कोरी गऱ्यो। अनि त्यत्तिकै हामी आइगयौँ। त्यो जिन्दगीमा सबभन्दा ठुलो दुःख सबैभन्दा गाह्रो तपाईँको कुन दिन जस्तो लाग्छ? आजै हो सर। म त आजै हो। सोचेर सोच्नु नि सक्दिनँ, बोलेर बोल्नु नि सकेकै छुइनँ। कसरी यस्तो भयो भन्ने मात्रै मेरो दिमागमा आउँछ। श्रीमानले के भन्नुहुन्छ तपाईँलाई? उसले त सम्झाउँछ नि सर, मन मान्छ र नि। के भन्नुहुन्छ? म छु अब यताउता गरौँला, यता हेनतेन, चिन्ता नगर, नानीले मात्रै राम्रो हेर भन्छ नि सर। र पनि मन मान्छ र मनै मान्दैन। आफै आँखा अगाडि नानी छ भने मनै मान्दैन। अर्को चाहिँ छोरी? छोरै हो सर। छोरा नि हो? कति वर्ष? 2 वर्ष। खोज्दैन उसले तपाईँलाई अहिले? खोज्छ नि सर। अनि के भन्छ? मम्मी कहिले आउने दादा खोइ भन्छ। त्यस्तै नानी म दादाले भोलि पर्सि लिएर आउँछु ल भन्छु। त्यही हो। कोसँग छ? उसको आन्टी छ्यामा कान्छीसँग छ। 2 वर्षको? राति खोज्दैन तपाईँलाई? खोज्छ नि सर उसको आन्टीसँगै। अब अहिले त बानी भयो होला। म निस्केको निकै दिन भयो नि त सर। पहिले त अब रुन्थ्यो अरे राति उठेर। उसको चाहिँ कति माया लाग्छ? लाग्छ नि सर। अनि आफ्नै बच्चाहरू हो है, माया त लाग्छ नि। तर अब के गर्नु। आमाहरूले के भन्नुहुन्छ तपाईँलाई? आमासँग मेरो मम्मीसँग त मम्मीसँग त बोल्नु नि सकेको छुइनँ, बोलेको नि छुइनँ। बहिनीहरूसँग चाहिँ बोल्छु है। किन? बहिनीहरूले अब चिन्ता नगर यता हेनतेन भन्छ र पनि अब मेरो मन मान्दैन। मेरो मम्मीसँग त म बोल्नु नि सकेको छुइनँ अहिलेसम्म। नानीले यस्तो भयो भनेर भनेको नि छुइनँ। बहिनीहरूले चाहिँ अब भन्यो होला। तपाईँले चाहिँ किन नभन्नु भयो? बोल्नु सकेकै छैन मेरो मम्मीसँग। बढी चिन्ता गर्नुहुन्छ? होइन अब मम्मीले बढी चिन्ता गर्नुहुन्छ भनेर नभन्नु भएको? त्यही पनि अब मम्मीले पाएको छोरी म होइन। मेरो आमा छोडेर अब कहाँ गएको छु। अब गएर पनि मेरो छोरा जन्माएको नानीलाई यस्तो भएको छ। अनि त्यही भएर नि म बोल्नु सकेको छैन सर। अब यो घडीमा सारा दुनियाँ, सारा नेपालीहरूले तपाईँलाई मद्दत गर्न पनि सक्नुहुन्छ। थोरै सहयोग गर्नुभयो भने तपाईँको छोरा चेतलाई उपचार खर्च जुट्न सक्छ होइन? त्यो कुरामा तपाईँ विश्वास गर्नुहोस्। दुःख परेपछि हुन त सधैँ आफूलाई एक्लो महसुस हुन्छ मान्छेलाई होइन? तपाईँ चाहिँ कति एक्लो महसुस गर्नुहुन्छ यी दुःखको दिनहरूमा? कति आफ्ना आफन्त साथीभाइले फोन गर्छन्? वास्ता फिक्री कति गर्छन्? गर्नु त फोन त सर। वास्ता फिक्री त गरिरहेछन्। दुःखमा म एक्लै छु भन्ने खालकै उयो महसुस हुन्छ नि। र पनि उनीहरूले नि सम्झाउनु त। तर म मात्रै कसरी यस्तो भयो आज, यस्तो त हुन्छ कि जस्तो लागेको थिएन भन्दै मन
अब सम्झिरहेको छु नि सर। घरिघरि मन पनि बुझाउने गर्छ र मन मान्दैन नि। तपाईँले चाहिँ त्यस हजुर आशा छ मेरो नानी कसरी निको हुन्छ भन्ने मात्रै आशा छ सर। डक्टरहरूले नि भन्नुहुन्छ नानी हुन्छ अलिअलि ठिकमा आउँदैछ भन्छ, तर अब खै त नि सर अहिलेसम्म दिसा पिसाब पनि गरेको छैन। कति दिन आज त 20-22 दिन भयो होला। आइसियूको राखेको सर। तपाईँले चाहिँ उतै पढ्नु भएको 5 थरमै? 5 थर म त स्कुल गइनँ पनि सर। स्कुल पढ्नु भएन? किन? जेठी छोरी त्यस्तै हो सर। घरको कामले? अनि बच्चाहरूलाई चाहिँ म एकदम राम्रो पढाउँछु भन्ने थियो? हुन्छ नि सर, अब सोचेँ त त्यस्तै थियो। अब नानी एक्कासी यस्तो भएको छ। सानो पनि स्कुल लाँदै थियो, उसको दादाले लानु 2-4 दिन त 2-4 दिन होइन 2-3 महिना त जाँदै थियो सानो पनि उसको दादासँग। अब उसको दादा नै यस्तो भइदिएको छ, खै खेलिरहेछ। आफू पढ्न नपाए पनि बालबच्चालाई राम्रो ठाउँमा पढाएर राम्रो ठुलो मान्छे बनाउला भन्ने चाहिँ थियो? त्यही हो सोचेँ त सर। तर त्यो सोचाइ पुरा भएन अहिले? पुरा भएन अहिले। सम्झेर ल्याउँदा त के हो नि सर, यस्तो हुन्छ जस्तो लागेको नि थिएन। एक्कासी यस्तो भइदिएको छ। एकचोटि सारा नेपालीहरूलाई तपाईँ यो घडीमा के भन्न मन लागेको छ मिडिया मार्फत? सबै दाजुभाइ दिदीबहिनीहरूले सबैलाई आशा छ मलाई, अब के गर्नु मेरो नानीले बचाउँ भन्ने खालको आशा छ है। सबैलाई हेरेर भनिदिनुहोस्, सबैलाई हेरेर भनिदिनुहोस्। सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नानीले बचाइदिउँ भन्ने आशा छ। एकचोटि हात जोडेर पनि तपाईँले अनुरोध गर्न सक्नुहुन्छ सेवारो भनेर? सेवारो जस्तै हुन्छ, सेवारो भनेर यहाँ क्यामेरामा हेरेर भन्नुहोस् न है। क्यामेरामा हेरेर सिधा भएर हजुर। सबैजना दाजुभाइ दिदीबहिनीहरूले आशा छ मेरो नानी बचाइदिउँ भन्ने। नमस्ते सेवारो है। जस्तो अहिलेको यो कठिन घडीमा तपाईँ ठुलो बुवा हुनुहुन्छ उसको होइन, बडा हुनुहुन्छ। कति गाह्रो भयो अहिलेको लकडाउनको अवस्थामा यहाँ ल्याउन उसलाई? धेरै गाह्रो भयो हजुर, धेरै नै गाह्रो, असाध्यै नै गाह्रो। किनकि अब लकडाउनको पनि एकदमै समस्या, फेरि नानी पनि एकदम सिरियस भएको। घोपाबाट यहाँ ल्याउनलाई कतिखेर पुर्याउँला भन्ने मात्रै, खालि अहिले बाटोमा केही होला कि कसो होला कि एकदमै गाह्रो। तर कसो गरेर ल्याउनु चाहिँ ल्याइयो। अहिलेसम्म उपचार चाहिँ भइरहेछ है। त्यहाँबाट त्यो घोपाबाट पनि नल्याउने पनि थियौँ कि हामी। यहाँ यसो सबै बुझ्दाखेरि यो सुमेरु भन्ने हस्पिटल चाहिँ किडनीको हस्पिटल भन्ने बुझियो। त्यहाँ अनि त्यो घोपामा चाहिँ के भन्यो भने त्यहाँ नसकिने अवस्थाको कुरा गर्यो। 4-5 दिन 6 दिन जति त्यहाँ राखियो र पनि 20को 19 भएन। त्यसपछि हामीले चाहिँ आफ्नै तरिकाले अब प्रोसेस चाल्यौँ। अनि यो डाइरेक्ट किडनीको हस्पिटलमा लानुपर्छ, के गर्ने कसो गर्ने भन्दै कुरा गर्दै जाँदाखेरि यो हस्पिटल चाहिँ पत्तो लाग्यो। हजुर, अहिले जुन 7 वर्षको उमेरमा उसको किडनी फेल भयो होइन? हजुर सर, यो त नसोचेको कुरा भयो। एकदमै नसोचेको कुरा। कसरी यस्तो भयो होला? कसरी यस्तो भयो अब मानिलिउँ हजुर। अब पहिलेको बुढापाकाले चाहिँ के भन्थ्यो भने जस्तै जाँड रक्सी खाने मान्छे जस्तो हो भनेदेखि यसले जाँड रक्सी खाएर उसको किडनी गयो भन्थ्यो। पक्कै पनि हो कि अन्त, पक्कै पनि जाँड रक्सी खायो यो मान्छेको किडनी खराब भयो भन्ने कुरो गर्थ्यो। तर त्यो बिचरा त्यो नानीले जाँड रक्सीको गन्ध पनि थाहा नपाएको मान्छे एक्कासी किडनी ड्यामेज भएपछि माथि छाँगाबाट एकैचोटि झरे जस्तो भयो, महसुस भयो कि हामीलाई पनि परिवारलाई पनि। अहिले उहाँको बोजूहरूले त्यो मारले पुरा सोधिरहेछ के छ कसो छ भन्दै। अब फर्दर तपाईँहरूलाई उपचार गर्नको लागि आर्थिक अवस्था चाहिँ ज्यादै गाह्रो छ होइन? ज्यादै गाह्रो। हेर्नुहोस् हजुर, अहिलेसम्म लगभग 12-13 लाख जति उडिसक्यो। हजुर, अब उसको बाबाले अलिअलि कमाएको पनि सिद्धियो। उसको बाबाको अवस्था पनि यस्तै छ, लकडाउनको समस्या छ होइन, ड्युटी छैन।
अलिअलि यसो थोरै बहुत गर्ने मात्रै हो। खासै अहिले त्यति पैसा कमाइ पनि छैन भाइको। अनि यता पहिले अलिअलि कमाएर पठाएको पनि सिद्धिएर पनि यसो ऋणबानहरू पुरा 2-4 लाख जति त समथिङ ऋणै भइसक्यो है। अनि मानिलिउँ अब बच्चालाई चाहिँ एकदमै उपचारै नपुग्ने जस्तो भइसक्यो। पैसा सिद्धिसकेपछि त गाह्रो हुने भयो। त्यसपछि हामीले चाहिँ के सल्लाह गऱ्यौँ भने अब मिडिया मार्फत सम्पूर्ण तमाम दाजुभाइ नेपाली देशी विदेशीमा बस्नुहुने तमाम दाजुभाइ नेपाली दाजुभाइहरूलाई चाहिँ हल्का अलिकति सहयोग माग्ने, त्यसपछि सहयोगद्वारा चाहिँ जसरी पनि बचाउँ भन्ने एउटा आशा हामीमा चाहिँ। समग्रमा यो कठिन घडीमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूको आशालाई निराशामा परिणत गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ। हजुर, कठिन परिस्थिति कठिन अवस्थामा हुनुहुन्छ तपाईँहरू। र विशेष गरेर अहिले चाहिँ जुन भाइले चाहिँ के भनिरहेछ अहिले तपाईँलाई? भाइले अब कुराकानी हुँदो हजुर कति चिन्ता व्यक्त गर्छ उसले उताबाट? भाइ त अब चिन्तितै हुनुहुन्छ नि, एकदम चिन्तितै छ भाइ पनि। अब कसरी बचाउने, के गर्ने तपाईँ हुनुहुन्छ है दाजु, त्यहाँ के गर्नुपर्छ, दाइले त्यहाँ हेरफेर गर्नु, अनि के कसो गर्नुपर्छ, यता यसो फोनसोन पनि गर्दै गर्नु, घरिघरि कहिले कहिले के कस्तो हुन्छ त्यहाँ फोटोसोटो खिचेर मलाई एसएमएस गर्नु होला अथवा पठाइदिनु होला मेसेन्जरमा भनेर कुरा गरिरहनुहुन्छ। र यहाँ हामी फोटो मानिलिउँ त्यो यहाँ जुन आएको त्यो रिपोर्टहरू पनि खिचेर भाइलाई पठाउँदैछौँ। हजुर। अनि अहिले डक्टरहरूले चाहिँ हल्का सुधारमा आउँदैछ भन्नुहुन्छ। आशा छ कि अब सुधारमा आउँछ भनेपछि त उपचार त गर्नै पर्यो भन्ने हाम्रो एउटा इच्छा हो। हजुर। ऋण पनि लिनुभयो? ऋण लिइसकेको छु सर, 3-4 लाख त ऋणै लिइसकेको छु। बाउले अलिअलि कमाएकोले नपुगेर पनि। ऋण सम्झिँदा चाहिँ कस्तो लाग्छ? के भन्नु सर, मैले त अहिलेसम्म सोच्नु सकेको नि छैन नि। नानी निको भयो भने हुन्छ, अब गरौँला भन्ने आशा थियो र पनि अब त्यसले नि पुग्दैन। अनि त्यही भएर कसरी बचाउँ भन्ने मात्रै। दर्शकहरू, प्रत्येक मान्छेको आँखा त्यत्तिकै रसाउँदैन। प्रत्येक व्यक्तिको आँखाबाट बगेका आँसुहरू त्यत्तिकै बगेका हुँदैनन्। आज उहाँको आँखाबाट बगेका यी आँसुहरू भित्र अथाह पीडा छ, अथाह दुःखको सागर छ। हामी यही कुरा भन्दछौँ, हामी यही कुरा अनुरोध गर्दछौँ कि हामी ती व्यक्तिहरूको लागि आवाज बनौँ जसको आवाज छैन। ती व्यक्तिहरूलाई हामी मद्दत गरौँ जसले कहिल्यै पनि तपाईँलाई फिर्ता गर्न सक्दैनन्। ती व्यक्तिहरूलाई हामी दान दिउँ कि उनीहरूले तपाईँलाई कहिल्यै फिर्ता गर्न सक्दैनन्। वास्तवमा दान भनेको त यो पो हो त। सिन्धुपाल्चोक साना चोक सिमले भन्ने ठाउँ, यो माइला दाईको भान्साघर, हरानीको राजमार्ग हेर्नुहोस्। लोकल कुखुरा, लोकल ढिँडो, लोकल माछा, लोकल खसी, लोकल मासको दाल, लेकको चामल, गोलबेडाको अचार, टिमुरको यो लोकल घिउ, आगोमा यो खाना बनाइन्छ।